प्रिय दर्शकगण, तपाईहरु सबैलाई जय मसीह। तपाईहरुले हेर्दै हुनुहुन्छ आत्मिक संगति युट्युब च्यानल। आज हामी फेरि जयगाउँ दलसिंहपारा रणबहादुर बस्ती पीईसी अर्थात् प्रेस इभान्जलिकल चर्च बाइबल तालिम केन्द्रका केही भिडियो साथै परमेश्वरको वचन लिएर तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौं। प्रेस इभान्जलिकल चर्च बाइबल तालिम केन्द्रको परिचय दिनुपर्दा यस तालिम केन्द्रका डाइरेक्टर आदरणीय बिशप सामेल शर्माज्यू हुनुहुन्छ। विगत धेरै समयदेखि उहाँले 9 महिने सीटीएच कोर्स बाइबल ट्रेनिङ सञ्चालन गरिराख्नु भएको छ भने मिसन फिल्ड या सेवाकाई क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका दिइराख्नु भएको छ। अब हामी उहाँबाट परमेश्वरको वचन हेर्न या सुन्न जानेछौँ। यहाँ सबलाई प्रभु येशू ख्रीष्टको नाममा म सामेल शर्माबाट जय मसीह कि यहाँलाई आजको आत्मिक संगति युट्युब च्यानलमा हामी स्वागत गर्दछौँ। विशेष पास्टर विकास राईज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ जसले यो मौका दिनुभयो जसबाट परमेश्वरको वचनलाई यहाँहरूको बिचमा ल्याउन सकियो। प्रभुलाई धन्यवाद होस्। मित्रहरू, हामी आज यहाँहरूको बिचमा हामीले देख्दै थियौँ कि परमप्रभुको वचन लिएर यो आत्मिक संगति युट्युब च्यानल मार्फत हामी समस्यामा रहँदा कसरी चाहिँ चुनौतीलाई झेल्न सकिन्छ भन्ने कुरालाई म लिएर आइरहेको छु। समस्याको समाधान गर्ने कुराहरू या त चुनौतीहरूलाई चाहिँ कसरी हामीले जित्ने, चुनौतीहरूप्रति कसरी विजय हुने भन्ने कुरालाई म यहाँहरूको बिचमा आज बताउन गइरहेको छु। तपाईहरु जहाँ पनि हुनुहुन्छ, जसले यस वचनलाई सुन्नुहुन्छ, तपाईलाई निश्चय पनि यो परमप्रभुको वचनले छुने नै छ। यी दिनहरूमा हामी विभिन्न प्रकारका समस्याले झेलिरहेका छौँ। भनौँ भने त हामीलाई कोभिडको चेपारोमा परेर त्रासले भरेको जीवन जिरहेका छौँ। हाम्रो जीवनमा कहिले पनि त्रास मात्र यी दिनहरूले छाएको छ। सङ्कष्ट, विभिन्न प्रकारका परिस्थितिहरू, दर्दहरू घरभरि सबै सामग्रीले भरे तापनि हामीलाई चुनौतीले भरिएका छौँ। र यिनै बिचमा आज परमप्रभुले जुन कुराहरू मलाई दिनुभयो यस विषयले लिएर तपाईहरुको बिचमा म आएको छु र हामी कसरी चुनौतीहरूप्रति सामना गर्न सक्छौँ त भन्ने कुरालाई हामी हेर्नेछौँ। र हाम्रा चुनौतीहरू विभिन्न क्षेत्रमा सामना गर्नुपर्दछ। तपाईले सबैभन्दा ठुलो चुनौती नै तपाईँ र मेरो सेवकाई हो। जब एउटा सेवकाईमा निस्किन्छौँ, विभिन्न प्रकारका चुनौतीहरू तपाईँ र मेरो जीवनमा आउँछन्। तपाईले आर्थिक सम्बन्धको कुरामा पनि चुनौती लिनुभएको हुन्छ। तपाईँ यात्रा गर्ने क्रममा अहिलेका दिनहरूमा धेरै चुनौती लिनुपर्छ, सोच्नुपर्छ। 10 पल्ट तपाईले सोच्नुपर्छ जब हामी बाहिर निस्किन्छौँ। हाम्रो परिवारप्रति सोचहरू आउँछन्, तिनै पनि ठुला चुनौती हुन्। हाम्रो परिवारलाई यी दिनहरूमा कसरी बढाउने, हुर्काउने, नानीहरू बढ्दै जान्छन्, बालबच्चाको लागि चुनौती छ। मण्डली आफै पनि ठुलो चुनौती हो। एउटा सेवकाई गर्ने व्यक्तिको लागि मण्डली पनि ठुलो चुनौती छ। तपाईले मण्डलीमा कहिले पनि अगुवाहरूको लागि, सेवकाई गर्ने व्यक्तिको लागि कहिले पनि सन्तवना र शान्तिका कुरा पाउनुहुन्न। दोषै दोष, आरोप र निन्दाहरू मात्र अगुवाहरूलाई तपाईले पाउनुहुन्छ। आज तपाईले जो व्यक्तिहरूलाई सेवकाई पुर्याइरहनु भएको हुन्छ, तिनै व्यक्तिहरूले तपाईलाई आँसु मात्र पियाइरहेका हुन्छन्। ती मानिसहरूले तपाईलाई कहिले पनि कमी होलान् जसले एउटा अगुवाप्रति स्याबासी दिन्छन्। तर धेरै जसो समय तपाईँ र म रोदनको जीवन या त चुनौतीपूर्ण जीवन नै जिरहनुपर्छ। हाम्रा मित्रहरूले पनि हामीलाई राम्रो भन्दैनन्। हामी धेरै दुखित हुन्छौँ जे यी सबैको बिचमा, यो ठुलो चुनौतीको बिचमा हामी कसरी अघि बढ्ने, हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामी आज हेर्न गइरहेछौँ। अनि यो जान्नुपर्छ, हामीले जब सेवकाई गर्छौँ, चुनौतीको साथसाथै, चुनौती छँदाछँदै पनि चुनौतीले चाहिँ तपाईँ र मलाई कहिले पनि तल हुन दिँदैन। जति धेरै चुनौती तपाईँ र मेरो जीवनमा आउँछन्, त्यति नै धेरै
माथि हामी गइरहेका हुन्छौँ। जति धेरै चुनौती तपाईँ र ममा आउँछ त्यति नै धेरै माथि धेरै खुड्किलाहरूमा हामी श्रेणीहरूमा हामी चढ्न सकिरहेका हुन्छौँ। चुनौतीले हामीलाई असल असल कुरा सिकाइरहेको हुन्छ। र कसै प्रभुका दासले भन्दछन्, च्यालेन्जेस आर एन अपर्च्युनिटी। चुनौतीहरू चाहिँ अवसर हुन् जसले चाहिँ हामीलाई हरेक जाँचमा माथिल्लो स्तरमा लाँदछ। चुनौतीहरू या त यस्ता कुराहरू हुन्, जाँचहरू हुन् जसले चाहिँ हामीलाई माथिल्लो स्तरमा पुर्याइरहेको हुन्छ र हामी चुनौतीले माथिल्लो स्तरमा लाँदछ। हामी कहिले पनि थाक्नु हुँदैन। परिस्थिति आयो, चुनौतीहरू आए भन्दैमा हामी कहिले हरेस खानु हुँदो रहेछ। हामीलाई माथिल्लो यस्ता स्थितिमा पनि हामीलाई माथिल्लो स्तरमा पुर्याइरहेको हुन्छ र हामीले धेरै ख्याल गर्नुपर्छ। चुनौतीमा हार खानु हुँदैन। बाइबलले हामीलाई भन्दछ, प्रभुको वचनले यसरी भन्दछ, म तिमीलाई त्याग्ने छुइनँ अनि छोड्ने पनि छैन। या त यशायाको 41:13 हामी पाउँछौँ परमेश्वरको वचन, प्रभुको वचन, धर्मशास्त्र बाइबलले हामीलाई बताउँदछ कि यशायाको पुस्तक 41:13 बताउँदछ, फर आई एम द लर्ड युर गड, म तिम्रो परमेश्वर तिमीहरूको हुँ जसले तिमीहरूको दाहिने हातलाई समाएर म चल्नेछु। तिमी नडराऊ किनकि म तिम्रो साथमा छु, परमप्रभु भन्नुहुन्छ। र परमेश्वरको वचनले हामीलाई यति असल प्रकारको सन्तावना र ढाडस दिन्छ, उत्साह दिन्छ भने हरेक परिस्थितिमा हामी हाम्रो चुनौतीको बिचमा, यी बाधाहरूको बिचमा, समस्याको बिचमा, दुःख र कष्टको बिचमा पनि हाम्रा इसाई चरित्रहरूलाई निर्माण गरिरहेका हुन्छौँ। मित्रहरू, समस्याले या त चुनौतीहरूले हाम्रा इसाई चरित्रहरूलाई अझै राम्रो गरी निर्माण गर्न सहायता पुर्याइरहेको हुन्छ। चुनौतीमा हामी हरेस खानु हुँदैन। चुनौती आयो जीवनमा भन्दैमा हामी रोदन र आँसुमा भरिने मात्र होइन। हामीले जब एउटा सुरुङ्गबाट भएर पस्छौँ, हामीलाई एउटा आशा हुनुपर्छ कि हामी अर्कोतर्फ निस्किने बाटो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। र चुनौती पनि त्यस्तै हो। एकजना व्यक्ति स्टिभ मराबोली भन्ने व्यक्तिले यसरी भन्छन्, कुनै पनि व्यक्तिले असल प्रकारको एउटा माझी हुनुपर्छ भने उनले स्वच्छ पानीमा पौडी खेल्दाखेरि ऊ त्यो बन्न सक्दैन। एउटा माझी, एउटा नाउ खेउने व्यक्ति, एउटा असल प्रकारको नाउकाको चालक हुनुपर्छ, नाउलाई ख्याउने व्यक्ति बन्नुपर्छ भने चाहिँ उनले धमिलो पानीमा पनि पौडिन सिक्नुपर्छ। समस्याहरू पनि त्यस्तै हुन्, परिस्थितिहरू पनि त्यस्तै हुन्, चुनौतीहरू पनि त्यस्तै हुन्। र कोही कोही बेला हामीलाई यी कुराले हामीलाई कसरी असल प्रकारले हाम्रो जीवनमा अघि बढ्ने भन्ने कुरालाई सिकाइरहेको हुन्छ। र यी स्टिभ माराबोली भन्ने व्यक्तिले पनि यही भन्छन्, A smooth sea never made a skilled sailor. या त एउटा असल जहाजको चालक बन्नुपर्छ भने त्यो व्यक्ति स्वच्छ पानीमा पौडी खेल्दा कहिले पनि सिक्न सक्दैन। त्यसले हरेक प्रकारको पानीबाट पार भएर जान सिक्नुपर्छ, तब मात्रै त्यो पक्का जहाजको चालक बन्न पुग्छ, नाउ चलाउने व्यक्ति बन्न पुग्छ है। र यो कुरालाई हामीले धेरै यसबाट सिक्छौँ कि हाम्रो यस्ता परिस्थितिमा पनि, अघि हेर्दै थियौँ यसै 41:13ले भन्छ, नडरा, म तँसँग छु, तेरो दाहिने हातलाई म पक्रेर अगाडि बढाउनेछु। दाहिने हात भनेको चाहिँ प्रभुले हामीलाई देब्रेतर्फ कहिल्यै हुनु हुँदैन। उहाँ चाहिँ जहिले पनि हाम्रो दायाँतर्फ भएर अघि बढाउने या त लिड गर्ने परमप्रभु हुनुहुन्छ भने हामीले यति राम्रो परमेश्वरलाई प्राप्त गरेका छौँ। तपाईँ भन्नुहोस् न, तपाईँलाई यस्तो कुरा सुन्दा खुसी लाग्दैन र? आनन्द लाग्दैन र? अति नै आनन्द लाग्ने कुरा हो नि। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यी चुनौतीहरूलाई हामीले कहिले हार्नु हुँदैन। बाइबलले यसो पनि भन्दछ, पहिलो पत्रुस 4:12 र 13लाई हामीले हेऱ्यौँ भने हामी पाउँछौँ चुनौतीको बिचमा हामी कसरी खडा रहने भन्ने कुरालाई पहिलो पत्रुसको पत्री 4:12 र 13लाई हामी पढेर पाउनेछौँ। हे प्रिय हो, तिमीहरूले परीक्षा गर्न तिमीहरूमाथि परिआउने आगो सरको परीक्षालाई केही अचम्मको कुरा भए जस्तै गरी तिमीहरू ताजुब नहो, या त च्यालेन्जेसहरूमा तिमीहरू एकदमै ताजुब नहो,
तर ख्रिस्टको शासनहरूको सहयोगी भएर रमाओ र उहाँको महिमा प्रकट हुँदादेखि तिमीहरू पनि हर्षित र आनन्दित हौ। या त तपाईँ र मेरो परिस्थितिमा, तपाईँ र मेरा कष्टमा, तपाईँ र मेरा सङ्कष्टमा हामी उहाँमा हर्षित र आनन्दित हुन सिक्नुपर्ने रहेछ। बाइबलले हामीलाई यस्तै गरी लेखेको छ, ख्रिस्टको शासनको सहयोगी भएर, ख्रिस्टको शासनाको सहयोगी भएर, ख्रिस्टको शासनाको सहयोगी भएर चाहिँ हामी रमाउनु पर्ने रहेछ। वी हेभ टु रिजोइस इन हिम। अनि जब उहाँको महिमा प्रकट हुँदाखेरि तिमीहरू पनि हर्षित र आनन्दित हौ। उहाँको महिमा, उहाँको ग्लोरी जब तपाईँ र माथि आउँछ, हामी रमाउने व्यक्ति बन्न सक्छौँ। सो यस कारणले गर्दा चाहिँ हामी प्रभुमा धन्यवादी हुनुपर्छ। पहिलो हामी हर तरमा चुनौतीले चाहिँ हामीलाई कहिले पनि तल हुन दिँदैन। चुनौतीले हामीलाई हर परिस्थितिमा तयार गरिरहेको हुन्छ। दोस्रो कोरिन्थी 4:8-11 र याकुब 1:12लाई जब हेर्छौँ, यी कुराले हामीलाई विशेष गरी चुनौतीहरूमा, च्यालेन्जेसहरूमा चाहिँ हामीलाई तयार गरिरहेको हुन्छ। हरेक परिस्थितिलाई झेल्नलाई तयार गरिरहेको कुराहरू हामीले देख्यौँ र हामी केही वचन हेर्नेछौँ। दोस्रो कोरिन्थी 4:8-11लाई हेरेर हामी अघि बढ्दै जानेछौँ। हामी सबैतिरबाट मिचिएका छौँ तापनि चूर्ण पारिएका छैनौँ, अन्योलमा परेका छौँ तापनि निराश भएका छैनौँ, खेदिएका छौँ तापनि त्यागिएका छैनौँ, पिटिएका छौँ तापनि नष्ट भएका छैनौँ। येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर हामी येशूको मरणावस्था सधैँ हाम्रा शरीरमा धारण गर्दछौँ। भन्नाले जब येशू प्रभुलाई विभिन्न सिचुएसनमा, चुनौतीहरूमा जब उहाँलाई हाम्रो जीवनमा धारण गर्दछौँ, तब हामी कहिले पनि शर्मिन्दा हुन पाउँदैनौँ। बाइबलले हामीलाई इफिसीको पुस्तकमा सिकाएको छ, 4:22, 23 र 24मा। 22मा लेखेको छ, अघिका आचरण अनुसारका पुरानो मानिसलाई त्याग। या त वन्स वी कम टु नो द लर्ड, हामीले जब येशू प्रभुलाई जान्दछौँ, चिन्दछौँ अनि उहाँलाई स्वामी, मुक्तिदाता, प्रभु भनेर ग्रहण गर्दछौँ, त्यस पश्चात हाम्रो जीवनमा ख्रिस्ट आउनुहुन्छ अनि हामीले त्यो नयाँ मानिसलाई, हामी नयाँ भएका हुन्छौँ, आत्मामा नयाँ बनिन सक्छौँ। पुरानो कुराहरू निस्केर जान्छन् अनि हामी आत्मामा नयाँ हुन्छौँ। अनि जब ख्रिस्ट नयाँ हुन्छौँ तब ख्रिस्ट येशू हामीमा बास गर्नुहुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। जब प्रभु येशू हामीमा बास गर्नुहुन्छ तब हामीलाई कुनै किसिमका कुराले पनि पेल्न सक्दैन। ख्रिस्ट येशू हाम्रो निम्ति, उहाँ आफै नै हाम्रो निम्ति उभिदिनुहुन्छ। उहाँ आफै नै चुनौतीहरूको बिचमा भएर उहाँले हामीलाई हिँड्न सघाउनुहुन्छ, हामीलाई बोक्नुहुन्छ, हामीलाई डोराउनुहुन्छ, हामीलाई हर परिस्थितिबाट लिएर जानुहुन्छ। र यस कारणले गर्दा चाहिँ हामी कुनै परिस्थितिमा पनि हामीले निराश हुने कुराहरू केही पनि छैन। हामीले याकुब 1:12 पनि त्यही पाउँछौँ। यसरी लेखिएको छ याकुब 1:12मा, तपाईँलाई म पढेर सुनाइदिन्छु। धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनभने त्यसको जाँच भइसकेपछि प्रभुबाट उहाँलाई प्रेम गर्नेहरूलाई दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट त्यसले पाउनेछ। हरेक चुनौतीमा जब हामी स्थिर बस्छौँ, हामी एकदमै कष्टमा स्थिर बस्छौँ, दुःखमा स्थिर बस्छौँ, अनि त्यो गर्नुभएका प्रतिज्ञा जो प्रभुले हामीलाई मुकुट दिन्छु भनेको छ, ती कुरा तब मात्र हामी प्राप्त गर्न सक्छौँ। तर चुनौती आउँदा हामी लथालिङ्गको जीवन जब जिउँछौँ, हामीलाई पाउने जो प्रभुले भन्नुभएको मुकुट छ त्यो पनि हामी गुमाइ पठाइरहेका हुन्छौँ मित्रहरू। त्यसले गर्दा हामी चुनौतीमा कहिले हार्नु हुँदैन। हामीले केही पुरानो नियम अनि नयाँ नियममा चुनौतीका कुरालाई हेर्न सक्छौँ। धेरै प्रभुका यस्ता जनहरू छन् जसले चुनौतीको सामना गरे, दे फेस च्यालेन्जेस। पुराना नियममा धेरै मानिसले चुनौतीलाई सामना गर्नु पर्यो। तपाईँले नोहलाई हेर्नुभयो भने परमप्रभुले जब उसलाई जहाज बनाउनको लागि आदेश दिनुभयो, आज्ञा गर्नुभयो, उनको निम्ति ठुलो चुनौती थियो।
धेरै ठुलो चुनौती थियो। उहाँले सामग्री जुटाउने कुरामा, जहाजभित्र जनावरहरू जो पशु प्राणीहरू जति जोडी सबै कुरा जोडी बनाएर लाउनु पर्ने थियो। अनि सबै यावत थोकलाई उहाँले प्रिजर्भ गर्नु पर्थ्यो र सुरक्षा दिनु पर्थ्यो, किनभने जल प्रलयले त्यो एकदमै नष्ट गर्न गइरहेको थियो। मानिसहरूले सुनेनन्, हो मानिसहरूले सुनेनन्, तर नोहले परमप्रभुको आवाजलाई सुने। उनको निम्ति यो चुनौती थियो, म कसरी गरौँ, कस्तो प्रकारले गरौँ। अनि उनलाई ठुलो चुनौती चाहिँ नोहलाई जल प्रलयको थियो। जल प्रलयबाट परमेश्वरले दिनुभएको आज्ञाअनुसार सबै जोडीलाई बचाउने, हरेक प्राणीलाई बचाउने र आफै पनि उनका परिवार बाँच्ने र आफैलाई बचाउने परमेश्वरको आवाजलाई सुनेर उहाँले त्यो कार्य गरे। अनि परमप्रभुले उनको काममा सफलता दिनुभयो। नोहलाई मात्र होइन, मोजेसको जीवनमा मूसालाई पनि आयो। मूसालाई पनि त्यस्तै चुनौती आयो। उनलाई विपत्तिको चुनौती थियो। मोजेसले आफ्ना जातिहरूलाई जब फिरौनको गइकन मेरा मानिसहरूलाई जान देऊ, म हुँदैन, मोजेसको कुरालाई फिरौनले मान्दैनन्। अनि यो चुनौती मोसेसको लागि ठुलो थियो कि उनका मानिसहरूलाई, इजरायलीहरूलाई प्रतिज्ञाको देशमा कसरी लान सकिन्छ, प्रभुले भन्नुभएका कुरालाई म कसरी पुरा गर्न सकौँ भन्ने कुरा चाहिँ निम्ति थियो फिरौनको सामनेमा। अनि उनलाई 10 विपत्ति फिरौन चाहिँ उनको निम्ति ठुलो चुनौती थियो। त्यति मात्र नभएर नेहमियाको निम्ति पनि चुनौती थियो। नेहमियालाई हेर्नु भने परमप्रभुले उनलाई, जब उनका मित्रहरू आइकन उनलाई यरुसलेमको बारेमा खबर सुनाउँछन्, उनी एकदम बेचैन भएका कुरा हामी देख्छौँ। तर उनले आफ्नो राजासँग उर्दी लिकन नेहमियाको चुनौतीको साथसाथै उनी भत्किएको पर्खाल बनाउन जान्छन्, निर्माण गर्न जान्छन्। अनि त्यो चुनौतीलाई उनले पुरा गर्छन्। दानिएललाई पनि त्यस्तै थियो। दानिएललाई सिंहको खोरमा ढालिएको थियो। सिंहले मानिसलाई कहिले पनि सजीव राख्दैन, छोड्दैन। तर उनले एउटै चुनौती थियो कि इजरायलको परमेश्वर चाहिँ, स्वर्ग अनि पृथ्वी सृजना गर्ने परमेश्वर चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ दानिएलले प्रमाण गर्नुपर्थ्यो। अनि त्यो चुनौतीबाट उहाँको ईश्वरत्वलाई, परमेश्वरको शक्तिलाई प्रमाण गरेरै छोड्नुभयो त्यो चुनौतीमा। यस्ता धेरै चुनौतीहरू हामीले हेऱ्यौँ भने पुरानो नियममा लछ्याप्रै पाउँछौँ। तर हामी नयाँ नियममा जब आउँछौँ, हाम्रो प्रभु आफैलाई पनि चुनौती थियो, प्रभुको जीवनमा पनि चुनौती थियो, जसले हाम्रो निम्ति मुक्तिदाताको रूपमा संसारमा जन्म लिनुभयो। उहाँलाई एउटै चुनौती थियो, जो चाहिँ शैतानले बन्द गरिएको ढोका, स्वर्गको साँचो उसको हातबाट लिएर चाहिँ पिताको साथमा जानु थियो। स्वर्गको ढोका खोल्नु पर्ने थियो र संसारका मानिसहरूलाई अनन्त जीवन दिनुपर्ने थियो क्रुसमा मरिकन। यो ठुलो चुनौती थियो। यो चुनौतीबाट प्रभुले पार भइकन प्रमाण गर्नुभयो। अरू हेर्नुहुन्छ भने तपाईँले सतावटबाट, चेलाहरूलाई सतावटको बिचमा ठुलो चुनौती थियो। उनीहरूलाई निन्दित भए, कुटिए, थुके, जेलखानामा ढाल्यो। यस्तो अवस्थामा नि उनीहरूले प्रभुलाई कहिल्यै त्यागेनन्, प्रभुलाई प्रसार गर्न कहिल्यै छोडेनन्। प्रभु प्रसारिनुभयो। जेलखानामा पनि अचम्म र आश्चर्यका कर्महरू भए। अनि परमप्रभुले सत्यलाई प्रमाणित गर्नु नै भयो। बाइबलमा लेखेको छ, सत्यलाई तिमीहरूले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। आज मित्रहरू, तपाईँ र मैले प्रभुलाई चिनेका व्यक्तिहरू हौँ। पावललाई हेर्नुभयो भने पावल गमालियलको बिचमा या चरणमा रहेर त्यति बेला परमेश्वरको वचन, धर्मशास्त्र सिकेका धेरै विद्वान थिए, शिक्षा दीक्षा लिएका व्यक्ति थिए गमालियलको चरणमा भएर। तर यी व्यक्तिलाई पनि चुनौती थियो जब प्रभुलाई चिने। पावललाई रोमी सरकारको चुनौती थियो। रोमी सरकारले उनलाई खेदो गरे। सतावटको चुनौती थियो, जेलखानाको चुनौती थियो। त्यति मात्र नभएर मृत्युको पनि चुनौती थियो। उनले मृत्युलाई सामना गर्नु पर्थ्यो। उनको मरण नजिकै आइरहेको उनले देख्थे। दिन प्रतिदिन आम्ने सामने मृत्युलाई करिबीमा उनले देख्ने गर्दथे। त्यस्तो अवस्थामा पनि पावलले यसो भन्छन् रोमी 1:16मा, म परमेश्वरको सुसमाचार सुनाउनलाई शर्माउँदिनँ। हालेलुया। परमेश्वरको सुसमाचार यति मिठो छ मित्रहरू, जस्तै परिस्थितिमा पनि हामी प्रचार गर्न सक्छौँ, बोली बस्न सक्छौँ। अनि त्यो शक्ति उहाँले हामीलाई दिनुभएको छ।
हामी कहिले पनि थाक्न सक्दैनौँ जब प्रभुको शक्ति हामीले पाउँछौँ। उहाँको वचन जीवित छ, दुई धारे तरवार भन्दा पनि धारिलो छ। त्यति मात्र नभएर पाउल जेलखानामा थिए, कष्टमा थिए, दुःखमा थिए। त्यो अवस्थामा पनि फिलिपी 4:4 हामी हेऱ्यौँ भने परमप्रभुमा रमाएका कुराहरू, रिजोइस इन द लर्ड अलवेज। म फेरि पनि भन्छु रमा, परमप्रभुमा आनन्द गर। फेरि पनि भन्छु म आनन्द गर। परमप्रभुमा जेलखानामा बसेको मान्छे, ठिङ्गुरेले लगाएर बाँधिएको मान्छे, कठिन परिस्थितिमा परेको मान्छेलाई हामी जब हेर्छौँ, त्यो मान्छेले हामीलाई आज एउटा कुरा सिकाउँदैछ। पावलले सिकाउनुहुन्छ। पावलबाट हामी एउटा गहिरा कुरा सिक्छौँ कि परमप्रभुमा जस्तै परिस्थितिमा पनि रमाउन सक्ने भन्ने कुराहरू। जब प्रभुलाई हामीले गहन प्रकारले गहिराईमा जान्दछौँ, नजदिकताबाट चिन्छौँ, उहाँलाई हामी हाम्रो हृदयको करिबी भित्र राख्छौँ, तब हामी कहिल्यै पनि प्रभुको वचन प्रचार गर्न थाक्दैनौँ। हामी उहाँलाई बताइबस्छौँ। त्यसले गर्दा हामी आनन्दित भइबस्छौँ, आनन्दित भइ नै बस्छौँ। आजको दिनमा न त पुरानो नियम, न नयाँ नियम, न चेलाहरू, न येशू ख्रीष्ट मात्रलाई चुनौती थियो, तर आज यी दिनहरूमा हामीलाई पनि चुनौती छ। अनि त्यो चुनौती के हो भन्नुहुन्छ भने, आजको चुनौती, यी दिनहरूको हालैमा चल्दै गरेको चुनौती चाहिँ संसारको कोरोना भाइरस या त कोभिड-19। तपाईँले कोभिड-19 को बारेमा जब सुन्नुहुन्छ तपाईँलाई त्रास आउँछ, डर आउँछ। कोही पनि मर्न चाहँदैन। हामीलाई पनि कोभिड भयो, हामी ती परिस्थितिबाट भएर गयौँ, तर हामीलाई कहिले पनि प्रभुले हामीलाई धोका दिनु भएन। बाइबल धर्मशास्त्रले भन्दछ, भजन संहिताको 25:3 लेखेछ, हामी आशाविहीन थियौँ, हामी शर्मिन्दा थियौँ, तर परमप्रभुले हामीलाई कहिले पनि त्याग्नु भएन, शरममा पार्नु भएन। भजन संहिताको 25:3 यसरी पनि भन्छ, नो वान हु होप्स इन यु विल एभर पुट टु बी इन सेम। तपाईमा भरोसा गर्ने र आशा राख्ने मान्छेहरू कहिले पनि शर्मिन्दा पर्नु पर्दैन, शर्ममा पार्नुहुन्न उहाँले हामीलाई उहाँले आशा दिनुहुन्छ। हामीलाई परमप्रभुले कहिले पनि कमजोर जीवनमा राख्नुहुन्न। हामीलाई प्रभुको वचनमा पावलले रोमी 8:28 लेखेका छन्, हामी जस्तै परिस्थितिमा भएर किन नजाउँ, जस्तै परिस्थितिमा किन नपरौँ, हामीलाई उहाँले भलाइ नै गर्नुहुन्छ, असल नै गर्नुहुन्छ। भन्नको अर्थ सबै कुरा मिलेर उहाँले हाम्रा जीवनबाट भलाइलाई निकाल्नुहुन्छ, भलाइलाई उत्पन्न गर्नुहुन्छ, र हामी कहिले पनि निराश हुँदैन। त्यसै कारणले बाइबलमा यिर्मया 33:3 लेखेको छ, मलाई पुकार र म तिमीहरूलाई जवाब दिनेछु, र तिमीहरूले नजानेका गहिरा र गुप्त कुराहरू म तिमीहरूलाई सिकाउनेछु। र सदैव जस्तै चुनौतीमा पनि मित्रहरू, हामी उहाँलाई पुकार्दै बसौँ। हामी कुनै कुरादेखि त्रासित नहौँ, निराशित नहौँ, तर उहाँलाई हेर्दै हाम्रो जीवनलाई सुसज्जित पार्दै, जीवनमा सफलताका मार्गहरूमा अघि बढ्दै, परमप्रभुको भलाइलाई खोज्दै, परमेश्वरको सेवकाईमा सदैव अघि बढ्दै प्रभुको सेवा गर्दै रहौँ, ताकि एक दिन उहाँले प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट प्राप्त गर्न सक्नेछौँ। र चुनौतीले हामीलाई कुनै कुराले पनि, जस्तै चुनौतीले पनि हामीलाई प्रभुमा निराश गर्ने होइन, तर आशा दिलाएर उहाँलाई पुकार्दै, उहाँका भलाइका काम गर्दै, उहाँमा नै सिद्धतातर्फ अघि बढ्दै जब एक दिन ख्रीष्ट बादलमा आउनुहुन्छ, तब हामी पनि तयार भएर उहाँको दुल्हनको रूपमा हामी सुसज्जित भइकन जान सकौँ भनिकन यही सन्देश आज सारा जसले हेर्नुहुँदैछ म भन्न चाहन्छु कि तपाईँको जीवनमा समस्याबाट पछि नहट्नुहोला, तयार हुनुहोला, उहाँको करिबी जानुहोला, आनन्दित हुनुहोला, र भलाइ गर्दै प्रभुमा हरेस नखाई थकित नहुँदै परमेश्वरमा बढ्दै जाने जीवन जिउनुहोस् भनी म अनुरोध गर्नेछु। परमेश्वरले यहाँ सबलाई आशीर्वाद दिएका हुन्। र आजको हाम्रा युट्युबर श्री पास्टर विकास राईज्यू लगायत म यहाँ बोल्दैछु, हामी दुवैबाट तपाईँलाई धन्यवाद
अनि जय मसी भन्न चाहन्छु।